नमस्कार दर्शकबिनहरू, हामी छौँ दुखी डाँडा भन्ने ठाउँमा। तर पहिलाको तर अहिले हो यसलाई भन्छ के भन्छ ह्याप्पी ल्यान्ड। बोल न यार, बोल न, बोल्दैन बोल्ने के ए हो के छ यो हामी कहाँ दुखी ल्यान्ड। एकदम राम्रो रहेछ नि त। एकदम पारिपट्टि भोजपुर, त्यहाँदेखि मुनि अरुण खोला है, अरुण खोलादेखि माथि ट्याक्क भोजपुर कहाँ? पहिले दुखी डाँडा, अहिले चाहिँ ह्याप्पी ल्यान्ड भन्यो। भोजपुर कता? भोजपुर यता भोजपुर पारिपट्टि यो डाँडा पारि पारिपट्टि हो। अनि यो चाहिँ अरुण खोला हो। अनि ठ्याक्कै यो अलिकति तल चाहिँ नि अरुण र यताको सभा मिसिन्छ क्या। मामाघर पनि यता भोजपुर हो नि हैन? मामा घर त यता आफ्नै सबैमै हो नि, यता पारिपट्टि हो। अनि ठ्याक्कै यताबाट सभा आउँछ, यताबाट अरुण आउँछ। अनि टाढा सभा नि खोलाको नाम सभा खोला हो। त्यो अहिले त्यहाँ त्यो बिचमा थियो नि त्यो होला। अघि हामी त्यो पोलदेखि हो त्यो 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 ए त्यो त्रिवेणी उयो भन्दै थियो तिनतिरबाट अलिकति तल हो क्या, अलिकति नै तल हो क्या। सायद हामीले उताबाट देख्छौँ कि देख्दैनौँ। देख्थेँ, उताबाट देख्ने। सुन्तला त तल पानीमाथि डाँडाहरू सुन्तला चाहिँ घुम्थ्यो। ए के भिर रे यसको नाम? अक्करको भिर। यो भिर चाहिँ यहाँ चाहिँ राम्रो देखेको छैन, यो भिरै रहेछ तल हल्का खोला। अक्करको भिर कति जति वर्षमा एउटा खान्छ? ए हामी जो छौँ अक्करको भिर भन्ने ठाउँमा। अनि अहिले चाहिँ एकदम राम्रो बाटो, एकदम राम्रो बनाएको छ। नभए यो पहिला पहिला चाहिँ लास्टै क्या, अब सानो बाटो अघि देख्यो नि बाटो कति सानो छ। अनि सानो बाटो, अनि पहिला पहिला त अब गाडीहरू त बेला बेला आउने, नआउँदाखेरि पनि हाम्रो अब जिजु बाजेहरू यताको प्रायः जसो बाजेहरू पहिलाको मान्छेहरू चाहिँ हिँड्दै हिँड्दै यो बाटो यता हिलेसम्म क्या, यता छ नि हिले त्यो त्यतासम्म गएर चाहिँ नुन बोकेर आउने। अब अरू सामान त यतै पाइहाल्छ, अब खेतीपाती यता हो, तर नुन चाहिँ उहाँबाट बोकेर ल्याउने। अनि बाटो यति सानो, मान्छेहरू झर्ने क्या, मान्छेहरू झर्ने। अब खचडहरूले सामान यता उता लाँदा पनि झर्ने। अनि त्यो पछि बाटो बनेर गाडी कुद्दा पनि झर्ने क्या कति मान्छेहरू। अब साइडै अब यहाँ हेर्नु कति सानो छ बाटो, त्यही भने यहाँ हेर त कति सानो छ। अनि अहिले चाहिँ एकदम राम्रो बनाएको छ क्या। अनि यहाँ चाहिँ अब मान्छेहरू खसेर उ गरेर धेरै भएकोले मन्दिरहरू बनाउनु भएको छ क्या। अक्करेश्वर महादेव, अक्करेश्वर महादेव। नमस्कार, अहिले हामी छौँ रुखपेदमा। कुन ठाउँमा? यो चाहिँ हामी डाँडामा। यो ठाउँको नाम हो डाँडा गाउँ। पुरै देखेको मुखे घारी पुरै सानो रहेछ है। त्यो ऊ त्यो खोलापारी भोजपुर हो। भोजपुर खोलापारी। ए खोलापारी भोजपुर, खोलापारी धनकुटा, उता शङ्खसभा। सभातिर जाँदैछ ल, गएर आउनु त ल। हुँदै तेह्रसम्म आइपुगेँ। साह्रै लामो यात्रा थियो, यात्रा कठिन। जम्प हान्नु पर्यो, हानेर आउनु पऱ्यो, एउटा डाँडाबाट अर्को डाँडामा आउनु पऱ्यो। हाम्रो साथीहरू यता तेह्रथुममा हुनुहुन्थ्यो, उहाँहरूलाई भेट्नको लागि म यति दुःख कष्ट गरेँ, तर उहाँहरू खाएर बसिरहनु भएको छ। हामी छौँ यो के भन्छ बुवा यसलाई? देउराली। देउराली। यो ढुङ्गा के देउरालीको ढुङ्गा। यो चाहिँ देउरालीको ढुङ्गा छ। यता तेह्रथुम पर्छ भने यो साइड तेह्रथुम, उता शङ्खसभा छ। हामी चाहिँ तल कहाँबाट आयौँ? मुडे हुँदै माथि आयौँ। तल्लो बाटो चाहिँ कहाँ पुग्छ?
यो यो तल्लो बाटो यता जाने कहाँ निस्किन्छ यो कता हो यो चाहिँ बसन्तपुर बसन्तपुरहरू यो चाहिँ उताबाट आउने हो कि धनकुटाहरू हो जाने बाटो यही हो ए हो अब यो तल्लोबाट फेरि यता तेर्सुम जाने छ यो उँभो जाने भनेको ताप्लेजुङ जाने हो हजुर यता जाने हाम्रो सङ्घर्ष हुन्छ हाम्रोसँग सभा ताप्लेजुङ चाहिँ कताबाट भन्नु ताप्लेजुङ त माथिदेखि उता यहाँबाट पनि उतै जानु पर्यो ताप्लेजुङ त माथि गुफादेखि उता मात्रै ताप्ले हजुर गुफा पोखरी पनि हाम्रो कति रहेछ भन्दाखेरि सभा पनि पर्छ 25 किलोमिटर हो कि अब यहाँबाट गुफा पोखरी पनि त्यस्तै हो हामी छौँ यो देउराली भन्ने ठाउँमा जुन चाहिँ बोर्डर छ यहाँनिर ढुङ्गा छ होइन अघि नै हेर्नु भयो र यहाँ चाहिँ तिनजुरे हामी खासमा जान लागेको चाहिँ तिनजुरे हो यहाँ देख्न सक्नुहुन्छ यो थरी थरीको गुराँसहरू पाउने रहेछ है त दामी फुलहरू गुराँसहरूको टाइप छ जस्तो छ होइन ल अनि यो चोक हो यहाँबाट चाहिँ यता मुडे भने यता शङ्खसभा अनि तुमलिङ टारतिर जान्छ भने यता तल धनकुटा हामी त अहिले तेह्रथुममै छौँ हामी यहाँ यसो हल्का चिया गफ एकछिन जाडो छ किनकि एकदमै चिसो भयो है त ल आगो तापेर सरी हल्का चिसो भयो उसो लागेको छ बाहिर हामी चाहिँ आगो ताप्दैछौँ भित्र जाडो मौसम होइन त मौसम जाडो हो कि जाडो चाहिँ मौसम हो भाइ मौसम भेट्यो मौसम भेट्दैछु खोज्दैछु मौसम खोज्दैछु के को चिप्स रे गुराँसको चिप्स होला नि होइन नि यार आलुको चिप्स हो लाली गुराँसको वाइन लाली गुराँसको चिप्स चिप्स लेज लेज दाइ चिप्स खाने होइन लेजी लेज लेज सबै खिच्नेलाई अलिक गाह्रो कि खिच्ने कि खाने पनि हुँदैन भाइ एउटा खुवाउने दुईटामा छ होइन त्यो भयो यो चाहिँ अब यहाँको गुराँसको वाइन रहेछ होइन भाइ हेर न रुद्राक्ष कस्तो दामी यो हेर बास्केट नै होइन सही तर बाटो त्यस्तो लामो होइन यार हामी चाहिँ पाथिभरा मन्दिरनिर आइपुगेका छौँ यो हल्का हल्का भ्यू खुल्दैछ यहाँनिर अनि बिस्तारै खुल्छ क्या यार भ्यू चाहिँ दामी देख्न थाल्छ माथि माथितिर जता पनि कुद्दैछ अब हामी माथि दर्शन गर्न जाँदैछौँ के को दर्शन राजा माताको कुन माता पाथिभरा माता पाथिभरा माता कि जय पाथिभरा माता कि जय टुङलुङ टुङलुङ ओ टुङलुङ गरौँ त्यहाँ रहेछ टुङलुङ हामी छौँ पाथिभरा भगवती मन्दिरको के अरे यो ठाउँको नाम सधैँ तेह्रथुमको भुरबिसे भन्ने ठाउँको वेलकम दामी भ्यू ई सेवा आइडीमा फोटो पठाउनुहोस् न तपाईँको फोटो राखेर दर्शन गरौँ नि के दर्शन गर्नु जाने आफ्नो टिम होइन नेपालको झन्डा केलाई दर्शन गर्ने डिजिटल दर्शन डिजिटल दर्शन बाई नेत्र अधिकारी हामी माथितिर जाँदैछौँ मन्दिरतिर ठाडो उकालो चढेर अब होइन खासै गाह्रो त नहुने हिँड्न दाइलाई कस्तो भइरहेछ हाम्रो साथी पछाडि आउँदैछन् बिस्तारै बिस्तारै यसरी उनीहरू कसरत गर्नै पर्छ अरे अँ, पर्छ। एकदम राम्रो हुन्छ अरे सिकाएको कुरो पुग्ने टेक्खला राम्रो ल आशीलाई पर्खौँ न एकछिन आशिषलाई पर्ख्यो ल ठिक छ एकदम निस्किनु लागेको मुटु ट्याक पढ्दै ल माथि लागौँ भने हामी आयौँ माथि आइपुग्यो मन्दिर यहाँ छ अब हामी दर्शन गर्दै जाँदैछौँ यो चाहिँ कुनवाला रे जेठी कान्छी माइली
साइली हो भने जस्तो लाग्थ्यो है जेठी चाहिँ ताप्लेजुङको जेठी ताप्लेजुङ माइली इलाम कि माइली चाहिँ यहाँ हो अलिकति कन्फ्युज छ कसैले के भन्छ कसैले के भनिरहेछ अलिक पुजारीजीलाई नै सोध्नु पर्ला ल अब हामी दर्शन गर्छौँ मन्दिरमा त्यसपछि मूल ढोका यता छ तल चाहिँ ल यस्तो धेरै क्राउडेड रहेछ होइन तल चाहिँ मस्त क्राउड मजाले सायद स्टुडेन्टहरू होला नि हामी बसमा आएको होइन म बसमा आएको यहाँनिर अब हामी दर्शन गर्छौँ होइन अब यहीँबाट तपाईँहरू चाहिँ दर्शन गर्नुहोस् सबको राम्रो होस् जय जय होस् है त ल के को लागि हामी चुनावको कुरा चुनावको अहिले अब सकिसकेको छ चुनाव कुरा नगरौँ अब अहिले चाहिँ हामी पाथिभरा आएको छौँ दर्शन भयो दर्शन भयो अनि 3 जुरे पाथिभरा एकदम राम्रो भयो के छ त अब हामी यतातिर हेर्छौँ अब यतातिर एकदम तुवालो लागिसकेको छ मान्छेहरू पनि देखिन छोडिसकेको छ फुलेको भए चाहिँ एकदम राम्रो देख्थ्यो है तर अब ठिकै छ नफुले पनि यसको विशेषता नै यही हो ल अब तल जाऊँ खाजा नास्ता गरौँ तल होइन यतातिर जाउँ अब यतातिर तल जाने अब डाँडातिर चाहिँ एकछिनमा खुल्छ कि होइन बसौँ हेरौँ अलिअलि यता चाहिँ ल कस्तो के यहाँ चाहिँ यस्तो छ फेरि यता चाहिँ यस्तो छ अनि ल यहाँ पाथिभरा माताले सबैको रक्षा गरून् होइन भनिदेऊ न यसो रक्षा गरून् भनेर हाम्रो पाथिभरा माताले सबैको रक्षा गरून् हेर्ने जति छ सबैभन्दा ठुलो कुरा चाहिँ सबैको सोच चाहिँ राम्रो होस् सकारात्मक सोच होस् नकारात्मक केही नहोस् त्यति भएपछि सबैको आफै राम्रो हुन्छ आफू भलो त जगत भलो एकदम एकदम ल यहाँ चाहिँ मूल मन्दिर यहाँ हो यहाँ तपाईँहरूले दर्शन भयो अब हामीले भित्र चाहिँ खिचेनौँ किनकि हामी त्यस्तो खिच्ने गर्ने होइन भित्र त्यहाँबाट दर्शन यहीँबाट बाहिरबाट गर्नुहोस् होइन यस्तो राम्रो रहेछ भ्यू चाहिँ एकदम राम्रो छ यहाँ खुल्दैछ बिस्तारै बिस्तारै खुल्दै छोड्दै गर्ने चाहिँ बिस्तारै खुल्दैछ लालीगुराँसहरू पनि यो सबै लालीगुराँस अब यो मजाले अलिअलि देखिरहेछ तर है दामी देख्छ होला यार फुलेको बेलामा अहिले अलिअलि फुल्नु खोज्छ फुल खोज्दैछ मजाले फुल्दा त एकदमै राम्रो देख्छ कि यो राम्रो मजाले फुल्नु अनि मौसम खुल्ला हुनु हुँदाखेरि कति राम्रो देख्छ आहा अनि यतो माथि टपमा धार्मिक स्थलमा पोजिटिभ एनर्जीको साथ एनर्जी नै यति हाई छ माथि ल यस्तो राम्रो ठाउँमा पोजिटिभिटी लिएर सर जाँदाखेरि कति राम्रो देखिन्छ एकदम मैले मेरो साथीभाइहरू देखिरहेको छु यहाँ क्यामेरा लिएर अगाडि आइरहनु भएको के हो यसको खासमा छ हजुरहरू कहाँ कहाँबाट आउनु म चाहिँ यहीँ तुमलिङटार आउनु यहाँ चाहिँ लमजुङबाट लम्जु उहाँ चाहिँ सोलुङको मुख ड्राइभर फेरि फटाइ कुरा सुरु भइहाल्छ कि राम्रो कुरा गर्दा गर्दै होइन तर एकदम राम्रो मान्छे ज्ञानी मान्छे होइन कपाल पालेर के होला जस्तो छ आज के छ तिम्रो धारणा बोक त कसलाई क्यामेराम्यान के छ धारणा मेरो धारणा मेरो धारणा त्यस्तो विशेष केही छैन मन्दिर आइयो दर्शन गरियो अब डाँडामा गइन्छ हुसु कुहिरोको मुनि बसेर एकछिन बुलिन्छ त्यसपछि नास्ता गरिन्छ त्यसपछि खानै छ है फेरि त्यसपछि हामी फेरि घुम्न जान्छौँ ल दाइको धारणा के छ यसमा एकदम राम्रो एकदम पाथिभरा माइको चाहिँ एकदम राम्रो छ फेरि अहिले त नयाँ एकदम नयाँ ऊ पनि बनिँदै रहेछ नि त पहिलेभन्दा अहिले चाहिँ पुरै एकदम बनिरहेको छ हजुर पहिला आउनु भएको थियो शङ्कर भगवान्को पनि बनिरहेको छ है कति राम्रो पहिला आउनु भएको थिएन हजुर म आएको थिइनँ पहिले फर्स्ट दाइ यहीँको बासिन्दा आएर फर्स्ट त्यही त यहीँको बासिन्दा भएर पनि आएको थिएन भिन्दै संसार आमाम है एक त भगवान्को थान भनेपछि एकदम राम्रो है ती माथि पनि अब यो एकदम लालीगुराँस भएको ठाउँ एकदम पाथिभराको मन्दिर भएको ठाउँ एकदम राम्रो ल अब हामी यसो तलतिर जान्छौँ हेर्छौँ के छ तलतिर हल्का हुसुता लागेको छ तर एकछिन क्लियर पनि हुनसक्छ है त ल यो चाहिँ कस्तो मलाई हेर हल्का त्यो सैलुङतिर गएको वाला भाइ छ कि होइन अलिअलि हुन्छ नि टक्क किनकि ठ्याक्कै यस्तै थियो कि अब यहाँ हल्का भिडभाड छ
तर बिहिबार भयो नि हामी यहाँ हेर्दैछौँ। किसिमै रहेछ नि भाइ के हो भाइ के हो वो चाहिँ के सबैजना फोन तेर्साएर के गर्दैछ सैलुङ आए जस्तो फिल भइरहेको मलाई त खस्छ यस्तै छ नि त होइन यस्तै छ कि ठ्याक्कै उतापट्टि जाउँ अब हल्का एउटा टिकटक त बनाउनु पर्यो होइन हँ भाइ नआए पनि यार म्युजिक भिडियो भइसक्यो आइसक्यो नि यार कुन चाहिँ टिकटक मात्रै नि टिकटक मोडल भन्छ यार म्युजिक भिडियोको मोडल भइसक्यो म्युजिक भिडियो भइसक्यो हामीले टिकटक बनाउनु पर्छ किनकि त्यो बाहेक अरू केही रमाइलो पछि हेर्न रमाइलो हुन्छ होइन भाइ चमच हाम्रो थुक्पा आइसकेको छ तातो तातो जाडो मौसममा तातो तातो थुक्पा लुप्पा खाएर स्वाद अहिले कस्तो थियो यसको बेस्ट पास भयो अब त खाना त्यसले त्यो हुन्छ नि राजनलाई यार के यार हल्का टेस्ट सोयाबिन रहेछ नि त जाडोमा तातो खान मजा आउँछ बाटो त पाथी भएरदेखि उँभो पो साह्रै उ रहेछ त हो गाह्रो पो पऱ्यो त त्यही त साह्रै गाह्रो पर्यो त सबै यो छापेको सोलिङले गर्दा हो क्या हो यसले गर्दा यो सोलिङले गर्दाखेरि फेरि सबै फेरि यो गरेन हिलै हुने होला त्यही भएर ढिलै हुने त्यही भएर यहाँ पुरै जाम थियो होला त्यही भएर ढुङ्गा नै पुरै झ्याप्पै थुपारे जस्तो छ अनि यस्तो हाम्रो के बाइक चाहिँ ल्याउनै नहुने हो नि त्यस्तो बाटोमा किनलाई त नि अब जाने भनेर ल्याएको अब के त यस्तो छ भनेर ठिक छ अब जाउँ न कहाँ जान्छ अहो यहाँदेखि उँभो नि त्यस्तै छ केर नि हो बाटो त हेर्नु त कति टाढा हो है सोधेको हो सोधेको हो तल सोधेको छैन अनि त्यहाँ तल बोर्ड चाहिँ थियो एउटा तिनजुरे यही अब आउनु त यही आयो होला के गरेको हेर न हिउँ जस्तो देख्दो रहेछ यसो अलिअलि अझै यहाँ के हल्का अफरोड पछि कस्तो भयो यात्रा पाथी भएरदेखि सिधै माथि म्युट भयो क्या यो हामी तिनजुरे भन्ने ठाउँमा जाँदैछौँ यहाँ चाहिँ अब तिनजुरे तेह्र थुम्ने हो क्या सँगको भएन नि त कस्तो लागेको दिन छ कस्तो छ त्यस्तै हो हेरेर सक्नुहुन्छ भ्यूमा अलिकति कमजोरी भएछ धुवा भएछ भ्यूमा उहाँलाई के भन्न चाहनुहुन्छ यो भ्यूलाई के भन्नु अब हेर्छ त डर लाग्दैन होला केटाहरूलाई कि त्यस्तो डर लाग्ने ल्याउने हेर राइडरहरूलाई बाइक क्रस आएर त दौडाइन्छ होला साह्रै थाक्यो ल हल्का यहाँ भ्यू पोइन्ट जस्तो रहेछ राम्रो बनाएको छ र ठिक छ
यो हो तिनजुरे पिक 3010 मिटर बाई भीम यहाँनिर दर्शन गर्ने ठाउँ त्यही भएर त्यहाँ रहेछ त्रिशुल यहाँ पनि 3 जना छन् कस्तो लाग्यो यहाँसम्म एकदम ठिक रमाइलो कस्तो मजा साथी एकदम मजा आइरहेको छ तर यहाँ हुस्से भएकोले भ्यू चाहिँ भ्यू चाहिँ त्यस्तै ठिक छ यहाँसम्म आइयो आइयो पछि कुनै दिन पिकमा आइयो नि त 3000 मिटरमा लेक नलाइकन ल अब यहाँ माथि खासै भ्यू छैन हेर्नु पनि खासै केही छैन हामी अब यतिकै एकछिन फोटो खिच्छौँ होइन एकछिन बस्छौँ अनि तल चढ्छौँ हामी पेट्रोल गर्छौँ पेट्रोल हाल्ने अङ्कल त्यहाँ हुनुहुन्छ अङ्कल छिटो पेट्रोल अङ्कल पेट्रोल छिटो हालिदिनु न ल हामी यहाँ सोलीमा चट्ट हाल्दैछौँ दाइ जाडो कतिको हो खोल्थ्यो हालेर रातो छर्नुहुन्छ त दाइ त ल भाइ र राम्रो हाल त्यहाँ पेट्रोल एक थोपा पोखिनु है पैसा काट्छ है भाइ तिम्रो भाइ चलाउन जानेछौ तिमीले हाल्न जाने छैनौ अर्काले पेट्रोल हालिदिएर अनि बल्ल हिँड्छौ तिमी के हो नोक्कर किन राखेको त नि मैले एमाले काङ्ग्रेसले हालिदियो भए हिँड्थ्यो होला अब मैले हालिदिनु परेन ल अब हामी यहाँ हामी मुडेमा आइपुग्यौँ एकदम जाडो छ मुडेमा यो मुडेको जाडो चाहिँ कहिले हट्ने होला है सधैँ यस्तै हो त यहाँ 12 महिना यस्तै यो डुप्लिकेट हो कि रियल भन्दै खोज्दैन होइन हामी यो चाहिँ हेर्दाखेरि त होइन यो चाहिँ बनावटै हो बनावटै है बनावटै हो बनावट जस्तो देखिन नि त यो हो रहेछ हो पात चाहिँ ओरिजिनल हो जस्तो छ पात चाहिँ ओरिजिनल जस्तो देखिन्छ तर बनावट बनाएको रहेछ यो के गुराँस टाइपको गुराँसै बनाएको होला गुराँसको फुलै जस्तो बनाएको गुराँसको फुल जस्तो बनाएको रहेछ वरिपरि टक्क लाएर बनाएको परबाट हेर्दा चाहिँ ठ्याक्कै ओ रियलै देखिन्छ नि जस्तो देखिन्छ तर नजिकमा त्यही त ल हामी छौँ मुडे बजारमा जाडोले खङ्ग्राकै भएको छ मेरो भाइ कस्तो भइरहेको छ यस्तो गर्मी भएर यहाँ कपडा खोल्दै नि त खोलिदिउँ कि अब साँच्ची नि है हेर्न भित्र पनि अझ त्यो बन्दाहरू बजाएर रहेछ ल हामी अब एकछिन चिया खाएर अनि त्यसपछि साथी पनि आउँदैछ के छ त अनि कस्तो हुन त ग्लोभ्स लाउने मान्छेलाई त के जाडो हुन्छ र होइन हल्का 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 ल अब हामी यस्तो चिया खाने नेत्र त ग्लोभ्स छानै छ त ग्लोभ्स यार महँगै किन्न आँटेको मलाई नि किनिदेऊ है भाइ यही लिएर जाउँ आज उता त फेरि मरुभूमि हुन्छ नि त मरुभूमिमा लाउने होला कि अहिले त्यो बमहरू टिपेर फाल्नलाई होला कि त्यहाँ ग्लोभ्स किन्दैछ नेत्रले जाडो अति भएर त्यही त सोधेको दुध लाग्नु इफ थुक्पा लभर हेज अ फेस उठ्ने सुत्ने जति बेला पनि के मुत्ने थुक्पा खाने भन न भाइहरू कस्तो थुक्पा लभर हामीले हल्का चिया खाएर तातो ल गुन्डा जस्तो को हो भाइ भाइ ओ भाइ हामीले चाहिँ अब यसो चिया खाएर हामी अब तलतिर जाँदैछौँ चेन्ज छ होइन कहाँ जान्छौँ हामी चपाउनु पऱ्यो नि त थ्याङ्क यू दाइ फर चुइङ अब हामी सिधै तल कहाँ कुन ठाउँ अरे चैनपुर अब चैनपुर सेकुवा कर्नरमा चाहिँ गएर सिधै भेट्छौँ चिसोले साह्रै अत्ताएको छ मास्क लगाएको देखेर थाहा पाउनुभयो अघि त यो ग्लोभ्स पनि थिएन बिना ग्लोभ्सको हात यस्तो भयो रातो रातो चल्दी गेट रेडी विथ मी ल के हो यो बल खेलेको त त्यो फुच्चे त हामीलाई बन्दुक देखाइरहेछ ओ खै बन्दुक हेरौँ न बाबु बन्दुक वाह हान्दिने हो उति हेर न त्यसलाई हान्देऊ न बन्दुकले हान्देऊ बन्दुकले ढिच्क्या ड्याममा हान न खै पड्केर त तिम्रो अँध्यारो भयो किन अब उज्यालो भयो नि त फेरि कहाँ आइपुग्यौँ
यो चाहिँ के ठाउँ रहेछ नि एकदम राम्रो ठाउँ रहेछ बगैँचा पुरै यो चाहिँ फलाटे हो भएको राम्रो हामी चाहिँ अब चैनपुरतिरै छौँ तर चैनपुरको बजार आइपुगेको छैन लागौँ न भित्रतिर किन लास्ट डे नै एकदमै अफ रोड पछि हजुर हजुर एकदमै कस्तो अफ रोडको एक्सपिरियन्स अफ रोड पछि एकदम राम्रो बाटो आयो आउन चाहिँ तर अलिक अँध्यारो भएकोले ठिक छ ठिक छ साह्रै नै हामी त मुडेबाट कति भयो 2 घन्टा भयो हिँडेको 2 घन्टा भयो है हामी मुडेबाट लगभग 2 घन्टा हिँडेर कुदेर भनौँ न आइपुग्यो चैनपुरको यो अब यहाँ हल्का हाम्रो यसो खानपिन हुँदैछ सेको चट्ट खाएर अनि हामी खोलामा बस्छौँ ल अब हामी खान्छौँ सेकुवा खाएको हेरौँ होइन त्यसपछि हाम्रो सेकुवा आयो विराटनगर गएपछि त्यो रेलको पाटै अर्कै कता छ अरे के खाँदै ग्लासमा त रेड बुल जस्तो देखिँदैन त कता हुँदै आउने त्यो रेड बुल पेप्सी होइन एक्सट्रिम यता सेकुवा चिकन सेकुवा कहाँ हो हामी अहिले हामी चैनपुरमा कहाँको चैनपुर शङ्खस्व यहाँ चाहिँ एउटा देखिँदैन क्या यार यहाँ चाहिँ एउटा करुवा रहेछ चैनपुरमा होइन यहाँ हल्का देखाइदिन्छु माथि गएर यहाँ करुवा छ यहाँनिर ठ्याक्कै त्यो चाहिँ करुवा रहेछ यहाँनिर हामी चाहिँ अब राति लगभग 9:30 भएको छ 8:30 भएको छ अब हामी यसो चैनपुरको यसो डाँडा अलिअलि हेरेर तलतिर जाँदैछौँ सेकुवा खाएर होइन यसो अब घरतिर जाँदैछौँ अब यति नै होला आजलाई एन्ड हानिदिउँ न त यार अब आजलाई हान्नै पर्छ किनभने अब हामी सिधै नन स्टप जान्छौँ अब चाहिँ अब सिधै घर गएर सुत्छौँ ल गुड नाइट बिचमा हाम्रो त्यस्तो केही पनि छैन प्लान आज कस्तो भयो दिन राम्रो हो एकदम राम्रो रमाइलो भयो रमाइलो भयो अब मोबाइलमा चार्ज पनि सक्यो चार्ज सकेर लाग्यो थकै पनि लाग्यो अब त्यही भएर भिडियो पनि अफ गरौँ क्या मोबाइलमा चार्ज सक्यो नि त दाइलाई एकदम राम्रो रमाइलो एकदम राम्रो हाम्रो साथीलाई एकदम आजको ट्रिप चाहिँ एकदम एकदम बेस्ट झकास, भयो एकदम साथीहरूलाई धेरै धेरै थ्याङ्क यू अहिले भएकोमा ल रमाइलो भइरहेको रमाइलो भइरहेछ ल बाइकमा सर यसरी नै अब हामी आनन्द छ यो दिनलाई र हाम्रो ब्लगलाई एन्ड गर्छौँ बाई बाई पिस ल मुडे कत्रो भाइ ठुटे रासनको बुढे